यो पटकको हिउँद महिनामा साबिकको भन्दा बढी पानी पर्यो। यो जेठ महिना बेलुकी पख हुनै हुँदैन, पानी परिहाल्छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 12 उर्लेनी गुल्मीमा छु अहिले म। उर्लेनीका 41 वर्षीय नेत्रबहादुर बस्नेत गोठमा मग्नसँग व्यस्त छन् गोबर फाल्न र गाईवस्तुलाई घाँस काट्न र घाँस फालिदिन। घाँस काट्ने इन्डिया बाहिर झमझम पानी परिरहेको छ। गोठ नजिकै पक्की सडक छ। सडकमा गाडीहरू ओहोर दोहोर गरिरहेका छन्। तर नेत्रबहादुर बस्नेत र उनको परिवारलाई गोठमा पालिएका भैँसी पाडा र गाईको स्याहार सुसार गर्दै फुर्सद छैन। नेत्रबहादुरको नेत्र कृषि तथा पशुपक्षी फार्म छ। उनको फार्ममा साना ठुला गरेर 18 भैँसी गाई 4 र बाख्रा 5 छन्। 4 गाई 8 भैँसी पाडा पनि 12 जति। यहाँ गाई ल्याउने भनेर यो भोकर सुधार गरेर राखेको छु। यहाँ पनि गाई ल्याउने ए बाख्रा त 5 बाख्रा छन्। 5 ए उनी विगत 2 वर्षदेखि भैँसी र गाई पालनमा लागेका हुन्। घरमै बसिसकेको थिएँ र पहिला कुखुरा सुखुराहरू पालिए। त्यहाँबाट अब कुखुराबाट त्यति देखिएन, नदेखिएको कारणले गर्दा अब भैँसी गाई पालेर अलिक आम्दानी हुन्छ कि भनेर सुरु गर्दै यस हुने रहेछ हल्का घरलाई परिवारलाई अब पाल्न यताउता अब विदेशै जानुपर्ने जस्तो लाग्दैन। विदेश कहिले जानु कहिले पनि गइएन, विदेश छन् इन्डियासम्म गयो अरू गइएन। तर राम्रै हुने छ अझैसम्म, अब ठिकै भयो भनौँ। अब केटाकेटी पढाउनहरू अब घरलाई रासन सासन खानको लागि अब ठिकै छ। म कम्तीमा महिनाको चट्टिन भने आम्दानी 50,000 कमाइएछ है, 50,000 जति कमाइएछ। अब कतिको दुःख छ काम गर्न चाहिँ? दुःख त अब यस्तो अब बानी नपर्नसम्म होला एकदम दुःखै हो सर, बानी परेपछि त्यति दुःख लागेन। नेत्रबहादुरलाई कहिल्यै विदेशको मोह जागेन। उनलाई देशमै केही गर्नुपर्छ, उत्पादन गर्यो भने बल्ल देश समृद्ध बन्छ भन्ने लाग्छ। घरमै बसिसकेको थिएँ र पहिला कुखुरा सुखुराहरू पालिए। त्यहाँबाट अब कुखुराबाट त्यति देखिएन, नदेखिएको कारणले गर्दा अब भैँसी गाई पालेर अलिक आम्दानी हुन्छ कि भनेर सुरु गर्दै यस हुने रहेछ हल्का घरलाई परिवारलाई अब पाल्न यताउता अब विदेशै जानुपर्ने जस्तो लाग्दैन। मलाई सानैदेखि विदेश जाने रहर लागेन, नेपालमै गर्नुपर्छ कृषि गर्नुपर्छ भन्ने सोचमा लाग्यो। अब विदेश गएकाहरूको दुःख देख्दाखेरि मलाई एकदम दुःख लाग्यो। यही नै विदेशबाट कमाएर यहाँ लिए पनि फेरि विदेशैको उज किनेरै खानुपर्ने स्थिति भएको कारणले मलाई नेपालमै दुध अब भैँसी पालन गरेर दुध उत्पादन गरेर मलाई यहीँ नै फर्म खोलेर बस्ने रहर लाग्यो। म कुनै विदेशतिरको लागि म सानैदेखि चाहना गरिनँ। नेत्रबहादुर र उनको परिवार कृषि र पशुपालनको काम गर्दा कहिल्यै थाक्दैनन्। घरमा श्रीमती, एक छोरा, एक छोरीले काममा सघाउँछन्। एकजना कामदार पनि छन् उनकोमा। गाउँमा पशुपालनको एउटा मात्रै समस्या छ, कामदार पाइँदैन। उनी भन्छन् नेपालीहरू बरु 15,000 तलबमा भारतमा काम गर्न जान्छन्, तर देशमै 35,000 दिँदा पनि घाँस काट्ने काम गर्न भने रुचाउँदैनन् नेपालीहरू। यो गाई पाल्ने काममा अब कामदार खोज्छु भन्दा पनि 35,000 दिन्छु भन्दा पनि कोही मान्छे पनि पाइँदैन। अब इन्डिया गएर 15,000 जाहिर गर्छन्, 35,000 बुढाबुढीलाई दिन्छु ल खाना पुरा फेरि दिन्छु भन्दा पनि यहाँ कामदार कोही पनि पाइँदैन। काम गर्ने मान्छे पाइँदैन पाइँदै यस्तो छ नेपालमा। 16 रोपनी क्षेत्रफलमा मकै घाँस खेती पनि गरेका रहेछन् उनले। पशुपालन सुरु गर्नुभन्दा पहिला घाँस खेती गर्नु असाध्यै महत्त्वपूर्ण छ भन्ने उनको भनाइ छ। यतिभरि मैले 16 रोपनी जग्गा छ, यतिभरि मकै घाँस लागेको छु। यो घाँस नलागे खेती कृषि उसलाई भैँसीलाई अब घाँसको अभाव हुन्छ, अब हुने कारणले अब पुरा घाँसहरू लाउनुपर्छ, नभए कृषि गर्ने उपाय छैन।
ए घाँस खेती नगर्यो भने चाहिँ पशुपालन गर्न गाह्रो छ। गाह्रो छ एकदम। के घाँस हो यो? यो मकै घाँस। मकै घाँस? मकै घाँस स्वर रोपनी मकै घाँस पुरा लगाएको छु। ए कहिले चाहिँ काट्ने हुन्छ यो मकै घाँस? यो अति दुई महिना पछि। ठ्याक्कै मकैको बुटो जस्तो छ त? मकै छ, मकै घाँस है। ए उनले फेरि थप 25 पाडा पाल्नका निम्ति फर्म तयार गरेका छन्। यसो नयाँ बनाएको सर, अब 25 पाडाहरू पाल्ने सोच गराएर नयाँ गरेको, एक महिनाभित्रमा 25 पाडा लिएर राख्ने। ए यसमा फेरि थप 25 पाडा पाल्दै हुनुहुन्छ? हजुर। यो कति लगानीमा बनाउनु भयो टर? लगभग 15 लाख। 16 लाख रुपियाँ लगानी गर्नुभयो? हजुर। ए तर उनलाई लगानीको अभाव छ। देशमै केही गर्छु भनेर काम गरिरहेकाहरूलाई राज्यले राम्रा राम्रा योजना त दिन्छ, तर योजना अनुसारको काम भने नगर्ने गरेको उनको गुनासो छ। पाउँदैन। अस्तिको मैले यो ज्ञान केन्द्रबाट 5% पाइन्छ भनेर कागज सागज तयार गराइयो। तयार गराउँदाखेरि ब्याङ्कसँग पेस गर्दा गर्दै हाम्रो अटोमेटिक ब्याङ्कले चाहिँ हुँदैन भनेर ऊ गरिदियो। लोन पाइयो। अब तपाईँले कहीँबाट अनुदानमा लोन पाउनुभयो भने चाहिँ के गर्ने सोच्छ? अनुदानमा लोन पायो भने अब बढाउने, एकदम आर्थिक बढाउँदै, अब भैँसीहरू बढाउँदै माथिसम्म पुग्ने यो एकदम सोच छ। गाई ल्याउने भनेर यो भोकर सुधार गरेर राखेको छु, यहाँ पनि गाई ल्याउने। ए थुप्रै गर्नुभएको रहेछ त, यतापट्टि गाई राख्ने, उतापट्टि पाडा राख्ने, तल त्यत्रो गाई पाडा भैँसी पाल्नु भएकै छ। सरकारले कति लगानी गरिदिन्छ? हामीलाई सरकारले हामीलाई ऋण धितो अनुसार हामीलाई ऋण तिर्ने तरिकाले दिएमा हामी सन्तुष्ट हुन्थ्यौँ। हामी जसरी पनि भैँसी पालन गरेर हामी दुध सुध बेचेर सरकारलाई हामीले ऋण तिर्थ्यौँ, सस्तो ब्याजमा ऋण उ गरिदिएमा हामी धेरै खुसी हुन्थ्यौँ। उनलाई आफ्नो योजनाअनुसार काम गर्न अझै 60 लाख जति आवश्यक छ। सरकारले 50-60 लाख रुपियाँसम्म दियो भने हामी तिर्ने तरिकाले दियो भने हामीलाई सम्पन्न हुन्छ। उनले अहिलेसम्म करिब 15 लाखभन्दा बढी त एउटा मात्रै फार्ममा लगानी गरेका छन्। अहिले भर्खरै बनाएको थप टहरो र किन्दै गरेका पाडाको मूल्य छोडेर अहिले त्यही अब अहिले त अब छैन भन्नु अब 15-20 लाखको लगानी होला। उनलाई अब 60 लाख रुपियाँ जति भयो भने उनले आफ्नो योजनाअनुसारको काम गर्न सक्ने सुनाउँछन्। नेत्रबहादुर बडा इमान्दार छन्। उनी भन्छन् हामीलाई अनुदान चाहिँदैन, सरकारले सस्तो ऋणमा लोन दियो भने हामीले योजनाअनुसारको काम गर्न सक्ने थियौँ र पशुपालन गरेरै सरकारको ऋण पनि तिर्ने थियौँ। बरु हामीलाई अनुदान चाहिएन, हामीलाई ऋण तिर्ने तरिकाले हामी दुध बेचेर ऋण तिर्ने तरिका सरकारले गरिदिए भने हामीलाई एकदम खुसी हुन्थ्यो। नेत्रबहादुर बस्नेत र नेत्रबहादुर जस्ता देशमै बसेर केही गर्न सक्छौँ भन्ने हजारौँ किसान र पशुपालकहरूलाई राज्यले योजना मात्रै फ्याँक्ने होइन, वास्तवमै उनीहरूको चाहना बमोजिमको सहयोग गर्न सक्यो भने देश पक्कै समृद्ध बन्थ्यो होला।